यो एउटा डिस्कसन हो यो रिलेसन्स धेरै पहिलेदेखि है मास ल्युमिनिसिटी एन्ड एज रिलेसन अफ स्टार पर्टिकुलरली फर मेन सिक्वेन्स स्टार यो आज हामी डिस्कस गर्छौँ स्टारको मास स्टारको ल्युमिनिसिटी इज टोटल फ्लक्स इमिटेड फ्रम द स्टार टोटल रेडिएसन emitted from the star and it has also relationship with age स्टार कति समयसम्म बाँच्छ कति समयसम्म बाँच्छ भन्ने कुरा चाहिँ कति समयसम्म उसले रेडिएसन इमिट गरिरहन सक्छ अथवा स्टारको सेन्टर रिजनमा थर्मोन्युक्लियर फ्युजन रियाक्सन कति समयसम्म भइसक्छ भन्ने कुरामा डिपेन्ड गर्छ त्यस्तै यो मास भनेको स्टारको टोटल अमाउन्ट अफ ग्यासेस भयो ल्युमिनिसिटी भनेको इनर्जी प्रोडक्सन एट द सेन्टर त्यसले नै गरेर अल्टिमेटली सर्फेसबाट इनर्जी बाहिर निस्किन्छ र त्यो इनर्जी एक्जस्ट भइदियो भने इनर्जी प्रोडक्सन स्टप भइदियो भने स्टारको एज सकिन्छ स्टार इन्भिजिबल भयो भने युजली हामी भन्छौँ स्टारको एज मेन सिक्वेन्समा उसको एज सक्यो मेन सिक्वेन्सबाट ऊ डेभिएट भयो है यसको रिलेसन पहिले डिस्कस गरौँ यसको रिलेसन 3 किसिमले आउँछ है सबभन्दा पहिले सेफ्लीले यो जुन हाइड्रोस्ट्याटिक इक्विलिब्रियम मास कन्टिन्युटी रिलेसन जुन हामीले अहिलेसम्म जे कुराहरू हेऱ्यौँ सिम्पल रिलेसनहरू डेराइभ गऱ्यौँ ती रिलेसनहरू एक्सपेरिमेन्टली भेरिफाई भएको अब्जर्भेसनली पछि त एक्सपेरिमेन्टली पनि भए ती रिलेसनहरूले मास र ल्युमिनिसिटीलाई कसरी रिलेट गर्छ सेफ्लीले सबभन्दा पहिले क्लासिकली त्यो कुरा हेर्नुभयो त्यसपछि जेनरल थ्योरी अफ रिलेटिभिटी युज गरेर एडिङटनले मास ल्युमिनिसिटी रिलेसन प्योरली थियोरिटिकल म्याथमेटिक्सबाट मात्रै उहाँले त्यो रिलेसन डेभलप गर्नुभयो दुईटा रिलेसनमा केही डिफ्रेन्सेसहरू थियो त्यसपछि अर्को थर्ड कुरा आयो अब्जर्भेसनबाट स्टारको मास र त्यही स्टारको ल्युमिनिसिटी सँग अन्य धेरै स्टारहरूको रिलेसन कस्तो हुन्छ मास ल्युमिनिसिटी रिलेसन कस्तो हुन्छ अब्जर्भेसनले हेर्दाखेरि दुईटै थियोरिटिकली आएको भन्दा अलिकति त्यो डिफ्रेन्सेस देखिन्छ है आज हामी यो तीनटै कुरा डिस्कसन गर्छौँ पहिले मास ल्युमिनिसिटी डिस्कस गर्छौँ त्यसपछि त्यसमा एज हामी कनेक्ट गरेर अर्को सेक्सनमा जान्छौँ सो दिस इज पर्टिकुलरली फर मेन सिक्वेन्स स्टार आजको हामी डिस्कसन मेन सिक्वेन्स स्टारको लागि गर्छौँ है मेन सिक्वेन्स स्टार भनेको त्यो स्टार जुन स्टारमा हाइड्रोजन बर्निङ भइरहेको हुन्छ हामीले हाम्रो स्काईमा देखिने अलमोस्ट 90% स्टार मोर देन 90% भन्छौँ बाइनरीहरूलाई छोडिदियौँ भने 90% स्टार मेन सिक्वेन्स स्टारहरू हुन् ती स्टारमा हाइड्रोजन बर्निङ भइरहेछ यसरी हामी यो कुरा डिस्कस मास ल्युमिनिसिटी एज रिलेसन एजुमिङ नन डिजेनेरेट ग्यासेस एन्ड रेडिएटिभ एनर्जी ट्रान्सफर इन मेन सिक्वेन्स स्टार्स डिस्कस द अब्जर्भेसनल कन्सिक्वेन्सेस ओके त्यही कुरा जति पनि स्टारहरू हामीले देख्छौँ ती स्टारहरूमा अलमोस्ट 90% स्टार मेन सिक्वेन्स स्टारहरू हुन् यी स्टारमा हाइड्रोजन बर्निङ भइरहेको छ सेन्टर रिजनमा हाइड्रोजनबाट हिलियमको फर्मेसन भइरहेछ हाइड्रोजनबाट हिलियम न्युक्लाई बन्ने प्रोसेस हाइड्रोजन मिन्स प्रोटोनबाट हेभियर न्युक्लाई हिलियम न्युक्लाई बन्ने प्रोसेस हामीले थोरै ब्याचलर लेभलमा डिस्कस गरेका थियौँ पिपी चेन र सिएनओ रियाक्सन्स भनेर त्यसको डिटेल हामी 4th सेमेस्टरमा गर्छौँ यसको इनर्जी प्रोडक्सन मेकानिजम कस्तो छ त्यसको रेट अफ इनर्जी प्रोडक्सनको एक्सप्रेसन के छ दुईटै रियाक्सन्सको पिपी रियाक्सन्स र सिएनओ रियाक्सन्सहरूको यो दुईटै खालको रियाक्सन्सले हाइड्रोजनलाई बर्न गराउँछ हाइड्रोजन हिलियममा कन्भर्ट हुन्छ स्टारभित्र त्यस्तै सेन्टर रिजनमा हिलियम डिपोजिट हुँदै जान्छ र स्टारको अल्टिमेटली जुन रिजनसम्म स्टार को क्रिटिकल स्टारभित्रको थर्मोन्युक्लियर फ्युजन रियाक्सनको लागि रिक्वायरमेन्टहरू फुलफिल हुन्छ त्यहाँसम्मको हाइड्रोजन बर्न हुन्छ सेन्टर रिजनमा त्यसपछि हाइड्रोजन बर्निङ स्टप हुन्छ र स्टारले इनर्जी प्रोडक्सन मेकानिजम इनर्जी प्रोडक्सन गर्न सक्दैन र स्टार चाहिँ न्युक्लियरली स्टार चाहिँ डाई भएको भनिन्छ सो मेन सिक्वेन्स स्टार फ्युज हाइड्रोजन एटम्स टु फर्म हिलियम at their cores. About 90% star in the universe, including the sun, are main sequence star. So we all know this. They survive, main sequence stars survive in nuclear time scale. यो टाइम स्केल हामी अर्को क्लासमा डिस्कस गर्छौँ स्टारहरू 3वटा टाइम स्केलमा सर्भाइभ हुन्छ टोटल टाइम चाहिँ सबभन्दा लङ्गेस्ट टाइम चाहिँ न्युक्लियर टाइम स्केल हो दिस इज द टाइम अप टु विच फ्युल बर्न्स अर हाइड्रोजन बर्न्स hydrogen and probably also the helium bonds
In the massive star, helium also triggers. Helium burning पनि possible छ massive starहरुमा है. सनमा helium burning हुँदैन. सन हाइड्रोजन बर्न नै सेन्ट्रल रिजनको हाइड्रोजन एक्जस्ट भयो भने न्युक्लियर टाइम स्केल सकिन्छ. न्युक्लियर टाइम स्केल बाहेक अन्य दुईटा टाइम स्केल छ, थर्मल टाइम स्केल एन्ड ग्रेभिटेसनल टाइम स्केल. थर्मल टाइम स्केल स्टार फर्मेसनको लागि इम्पोर्टेन्ट छ. ग्रेभिटेसनल टाइम स्केल एकदमै सर्ट पिरियडको हुन्छ, त्यो चाहिँ स्टार डाई हुनको लागि इम्पोर्टेन्ट छ. सो अल टुगेदर total time or total age of the star means the sum of nuclear time scale, thermal time scale and gravitational time scale. तीनटै time scale sum गर्नुपर्छ. तीनटैको लागि हामी सेपरेट एक्सप्रेसन डेराइभ गर्छौं र तीनटैलाई हामी कनेक्ट पनि गर्छौं अर्को क्लासमा. तर न्युक्लियर टाइम स्केलले डोमिनेट गर्छ. यसको एज चाहिँ यसको अर्डर 10 to the 9 years को अर्डरमा हुन्छ, जबकि ग्रेभिटेसनल टाइम्स few सेकेन्ड देखि स्टार्ट भएर few days सम्म मात्रै जान्छ. So if you add 10 to the 9 years with few days, it has no meaning, gravitational time scale. Thermal time scale has 10 to the 4 years, or up to, it can goes up to 10 to the 5 years as well. 10 to the 5 years पनि 10 to the 9 years को कम्पेरिजनमा एकदमै कम हुन्छ. त्यसैले न्युक्लियर टाइम स्केल सकियो भने स्टार डाई भयो भन्ने गरिन्छ, किनभने अर्को दुईटा टाइम स्केल्सहरु एकदमै लोअर लिमिटमा आउँछ. 10 to the -4 भन्दा सानो हुन्छ. Anyway, so stars which is in the main sequence, this diagonal is called main sequence star, and these stars burn hydrogen at the center, and these stars survive in the nuclear time scale. Nuclear time scale भनेको यसरी हामी भन्न सक्छौं, हाम्रो लाइफ जुन हुन्छ नि, बच्चा सुरुमा एडल्ट हुन्छ, सुरुमा जन्मिन्छ, त्यसपछि बिस्तारै ठुलो हुन्छ, 15-16 वर्षको हुन्छ. त्यसपछिदेखि जबसम्म डाई हुँदैन तबसम्म, डाई हुनुभन्दा जस्ट अगाडिसम्म उसको टाइम स्केल यङ पिरियड चाहिँ न्युक्लियर टाइम स्केल हो. र अगाडिको छोटो पिरियड जसमा अर्गान्सहरु र्यापिडली डेभलप हुन्छ, त्यो पिरियड चाहिँ, अथवा इनर स्ट्रक्चर चाहिँ कन्फ्युगर हुन्छ, त्यो चाहिँ थर्मल टाइम स्केलमा होला. र डाइङ फेज चाहिँ सडनली हुन्छ, जस्तै भनौं सुपरनोवा एक्सप्लोजन भयो, इट टेक्स ओन्ली अ फ्र्याक्सन अफ सेकेन्ड. इफ इट गोज टु द माइल्ड एक्सप्लोजन, द्याट इज कल्ड प्लानेटरी नेबुला फेज. त्यो माइल्ड एक्सप्लोजनको लागि टाइम लाग्छ, few days, even few years सम्म पनि लाग्छ. That's a relatively slower process than that of the supernova explosion. So we will discuss about different time scales in the next अर्को क्लासमा हामी त्यो डिस्कस गर्छौं. अब यो आजको हामी मास र ल्युमिनोसिटीको कुराकानी गरौं. सेफ्लीले यो क्लासिकल मेकानिक्स नै युज गरेर मास ल्युमिनोसिटी रिलेसन डेराइभ गर्नुभयो. त्यसपछि त्यही बेलामा एस्ट्रोनोमरहरूले स्टारहरूको मास र ल्युमिनोसिटी, केही नियरबाई स्टारहरूको, सनको, त्यसपछि सन सँगसँगै साइरस स्टार, प्रोक्सिमा सेन्टाउरी, डेनिम स्टार एन्ड सो अन, नियरबाई 30-35 स्टार्सहरूको मास र ल्युमिनोसिटी अब्जर्भेसनबाट क्याल्कुलेट गरियो र सेफ्लीले डेराइभ गरेको एक्सप्रेसनसँग म्याच गर्न कोसिस गरियो. त्यही पहिले सेफ्लीले कसरी डेराइभ गर्नु त्यो कुरा हेरौं. सेफ्ली कन्सिडर्ड, or Shapley, he used hydrostatic equilibrium and radiative energy transfer equations. किनभने स्टारको सेन्टर रिजनमा हाइड्रोजन बर्निङ भइरहेको छ भने, मेन सिक्वेन्स स्टार छ भने, ती स्टारहरूको एनर्जी ट्रान्सपोर्ट चाहिँ रेडिएटिभ टाइपको एनर्जी ट्रान्सपोर्टले डोमिनेट गर्छ. कन्भेक्टिभ त एकदमै आउटर लेयरमा मात्रै हुन्छ, एक्सट्रिमली आउटर लेयरमा हुन्छ है. त्यो पनि अब न्यूली बर्न स्टार छ, न्युक्लियर, यो कुरा हामी डिस्कस गर्छौं पछि, म्याथमेटिकली पनि हेर्छौं कति समयसम्म कुन रिजनसम्म स्टार मा रेडिएटिभ टाइपको एनर्जी ट्रान्सपोर्ट हुन्छ, कन्भेक्टिभ जोन डेभलप कसरी हुँदै जान्छ, कन्भेक्टिभ पनि ठुलो हुँदै जान्छ, अल्टिमेटली कन्भेक्टिभले पनि डोमिनेट गर्ने सिचुएसन आउँछ. सो दिस इज पर्टिकुलरली फर द मेन सिक्वेन्स स्टार. Shapley used hydrostatic equilibrium and considered and radiative energy transport and assumed non-degenerate gases to find the relation between mass and luminosity of the main sequence star. You know this, hydrostatic equilibrium is pressure gradient is inversely proportional to minus r square and also proportional to density and mass. यसलाई हामीले
सेप्लीले गर्नुभएकै किसिमले हामी हेरौँ यसलाई है। यो जी भनेको कन्स्ट्यान्ट हुन्छ, जति जे भए पनि पर्सनालिटी कन्स्ट्यान्टमा गयो है। उहाँले पहिले यसको डाइमेन्सनली उहाँले चेक गर्नुभयो, प्रेसरसँग रिलेसन मासको अथवा रेडियसको कस्तो हुन्छ। सो मास इज सिम्पली मास पर युनिट स्क्वायर, दिस इज फर m/r square, this is for density. So p/r is proportional to m square by r5 dimensionally. And Shapley again considered the gases in the star is mostly non-degenerate. This is true. Main sequence star goes very center region, एकदमै सेन्टर रिजनमा मात्रै डिजेनेरेट ग्यासेसहरू हुन्छ। हामीले त्यो बाई भोल्युम हिसाब गऱ्यो भने कुनै स्टारमा अथवा स्टार्सहरूमा हिसाब गऱ्यो भने त्यसको 0.1% भोल्युममा पनि त्यो डिजेनेरेट ग्यासेसहरू हुँदैन। इट टेक्स अ भेरी टाइनी स्पेस एट द भेरी सेन्टर अफ द स्टार where nuclear fusion is undergoing thermonuclear fusion reactions. So mostly in the star, non-degenerate gas dominates. So gases are non-degenerate means they are non-interacting in general. So they obey equation of state. अब इक्वेसन अफ स्टेटबाट हामी प्रेसर र डेन्सिटीको यस्तै रिलेसन हामीलाई थाहा भएको कुरा हो। यहाँ मैले नम्बर पर युनिट भोल्युम गरेँ, यो भोल्युमलाई यतातिर राखिदिएँ। नम्बरलाई मासमा कन्भर्ट गर्न सकिन्छ यो युनिभर्सल ग्यास कन्स्ट्यान्ट युज गरेर, यो कन्स्ट्यान्ट नै हो यो। त्यसैले हामी नम्बर पर युनिट भोल्युमलाई डेन्सिटी लेख्न सक्छौँ है। सो बिकज यु हेभ एक्सप्रेस्ड दिस n in moles. Moles can be expressed in terms of gram or in terms of kg. So that's why you can write pressure is proportional to density into T. So density is mass per unit volume and T. So you have a relation between pressure and mass using equation of state. You have a relation between pressure and mass using using hydrostatic equilibrium. यो दुईटा इक्वेसनलाई हामीले कम्बाइन गर्यौँ भने अथवा हाइड्रोस्ट्याटिक इक्विलिब्रियममा आएको रिलेसन हामी p को ठाउँमा यो राखिदियौँ र मास रेडियस टेम्परेचरको रिलेसन कस्तो हुँदो रहेछ डाइमेन्सनली यो इक्वेसन, यो दुईटा इक्वेसनमा त्यसरी हेऱ्यो भने के देखिन्छ भने टेम्परेचर इज सिम्पली द रेसियो अफ मास एन्ड रेडियस. टेम्परेचर इज द रेसियो अफ मास एन्ड रेडियस अर द प्रोडक्ट अफ टेम्परेचर एन्ड रेडियस इज प्रोपोर्सनल टु मास. So this temperature is obviously surface temperature of the star. So जुन हामी स्पेक्ट्राबाट थाहा पाउन सक्छौँ. This is the first relation. This is हामीले इक्वेसन अफ स्टेट कन्सिडर गर्यौँ, non-degenerate gases कन्सिडर गर्यौँ र हाइड्रोस्ट्याटिक इक्विलिब्रियम लियौँ, त्यसबाट यो रिलेसन आयो. त्यस्तै लास्ट क्लासमा हामीले डिस्कस गरेका थियौँ रेडिएटिभ एनर्जी ट्रान्सपोर्ट. So radiative energy transfer dominating in the non-degenerate star and also for the main sequence star. So expression was like this. यस्तो खालको expression हामीले last classमा derive गरेका थियौँ. You can write directly radiative energy transport is given by this expression where this alpha is opacity. Opacity depends upon the nature of the medium. This is very important parameter. Opacity लाई डेन्सिटीको टर्ममा एक्सप्रेस गर्न सकिन्छ, तर त्यसको लागि हामीलाई रसल्यान्ड मिन ओपेसिटी चाहिन्छ. रसल्यान्ड मिन ओपेसिटी प्ल्याङ्क फङ्सनमा डिपेन्ड गर्छ. लास्ट क्लासमा हामीले थोरै डिस्कस गरेका थियौँ. अदरवाइज 3 इज कन्स्ट्यान्ट, 4 इज कन्स्ट्यान्ट, दिस इज रेडिएसन कन्स्ट्यान्ट, सी इज कन्स्ट्यान्ट. So this is not constant. This depends upon density. And here you have 4 pi is constant. If you look at this expression, dimension of this expression, you have to write opacity in terms of a constant parameter, which is mean opacity. So alpha equals to xi into rho. यो xi को बारेमा अलि डिटेलमा xi लाई प्ल्याङ्क फङ्सनसँग रिलेट गर्न सकिन्छ. प्ल्याङ्क फङ्सन हामीले पढेका छौँ, त्यो हामी अर्को सेमेस्टरमा गर्छौँ एक ठाउँमा. अहिले हामी यो जस्ट इन्सर्ट गरौँ. Here the opacity depends upon density by this relation, and this is called mean opacity. यो वास्तवमा रोसल्यान्ड mean opacity हो. हामी यहाँ तल R भनेर लेख्छौँ पछि, which is assumed to be constant. This opacity is constant. Constant बनाएरै यसमा राखेको हो, जुन चाहिँ प्ल्याङ्क फङ्सनमा डिपेन्ड गर्छ. प्ल्याङ्क फङ्सन पर्टिकुलर केसको लागि कन्स्ट्यान्ट हुन्छ, पर्टिकुलर इन्भाइरोमेन्टको लागि कन्स्ट्यान्ट हुन्छ. So
यसैलाई हामीले अल्फालाई जाइरो भनेर लेख्यौँ। यो टर्म अब यो चाहिँ कन्स्ट्यान्ट भयो, यो कन्स्ट्यान्ट भयो। र अरू टर्मलाई हामीले डाइमेन्सनली यहाँ अघिको जस्तै हेऱ्यौँ भने फोपा इज अभियसली कन्स्ट्यान्ट। Okay, so this is rate of transport, energy transport, temperature gradient. So T by R is proportional to density. Density भनेको m by r cube, यहाँ temperature q छ 1 upon tq. यो luminosity भयो, L ठाउँमा L नै राख्यौँ. This is r square. This should be r square. यहाँ square हुनु पर्थ्यो है. This is surface area. यो r square भएपछि r5 हुन्छ. r5 भएपछि त्यहाँ okay, T by R is ml divided by TQ RQ. Okay, and something is missing, probably m by RQ. This is 1 by TQ and L by R square. So this is your R. T by R is here, T by R. So ml by TQ, and this R is R5. Okay, this is R5. R square and density is mass per unit volume. Okay, this is R5. अब यहाँ 5 भइसकेपछि यहाँ R4 आयो, एउटा R क्यान्सल भयो नि, यहाँ एउटा R क्यान्सल भयो. यसलाई अलिकति करेक्ट गर्ने है. This is 2, this is 5. Okay, अब यहाँ 5 भइसकेपछि एउटा R क्यान्सल, R4 बाँकी रह्यो. So therefore you get L is proportional to R4. And also the T4, because you have T here and also T here. T पनि 4 to the power 4, so TR to the power 4 divided by M. So luminosity is proportional to TR to the power 4 by M. Okay, so हामीले अगाडि एउटा रिलेसन लेखेका थियौँ, हाइड्रोस्ट्याटिक इक्विलिब्रियम र इक्वेसन अफ स्टेट कम्बाइन गरेर हामीले मास इज प्रोपोर्सनल टु टीआर लेखेका थियौँ. त्यसैले यो टीआर को टर्म्समा हामीले luminosity-लाई एक्सप्रेस गर्यौँ. So using equation 3, you know TR is proportional to M. So TR can be replaced by M. If you do so, you get luminosity is proportional to M cube. This is relation between luminosity and mass luminosity relation, as suggested by Shapley, using 3 arguments. एउटा चाहिँ हाइड्रोस्ट्याटिक इक्विलिब्रियम को प्रेसर ग्रेडियन्ट को इक्वेसन युज गर्नुभयो. त्यसपछि त्यहाँको ग्यासेसहरु मोस्टली नन डिजेनेट हुन्छ भन्नुभयो. त्यसपछि ती ग्यासेसहरुमा ट्राभल हुने फोटोनहरुले रेडिएटिभ टाइपको एनर्जी ट्रान्सपोर्ट भएर फोटोनले ट्राभल गर्छ. त्यो भन्नुभयो. यो तीनटा आर्गुमेन्टले L is proportional to MQ जस्तो रिलेसन ल्यायो. So Shapley derived this relation for non-degenerate main sequence star. This is called Mass-Luminosity relation. 1920 मा Shapleyले डिराइभ गर्नुभयो. त्यसपछि 1924 मा एडिङटनले आइन्स्टाइन फिल्ड इक्वेसन युज गर्नु. He used general theory of relativity and almost all argument for all kinds of stars. उहाँले सबै खालको स्टार भनेको ग्रेभिटेशनली स्टेबल अब्जेक्ट हो. त्यो ग्रेभिटेशनली स्टेबल अब्जेक्ट, ग्रेभिटेशनली स्टेबल भनेर एफिन प्यारामिटर डिफाइन गरेर आइन्स्टाइन फिल्ड इक्वेसन युज गरेर उहाँले सल्युसन निकाल्नुभयो, स्टेबिलिटीको सल्युसन निकाल्नुभयो. त्यसपछि त्यसमा दुईटा प्यारामिटरलाई फेरि चाहिँ luminosity-मा लिएर जानुभयो र मास अभियसली त्यहाँनिर हुन्थ्यो ग्रेभिटी भएर. त्यसैले माससँग रिलेसन उहाँले डिफरेन्ट टाइपको निकाल्नुभयो. द्याट वाज नट एक्ज्याक्टली 3, द्याट वाज 7/2, 3.5. Assuming self-gravitating stable system based on theoretical argument, Eddington found that the luminosity is not proportional, is not exactly proportional to m to the power 3, but it is proportional to m to the power 3.5. This means it was exactly 7/2 थियो है. यो वर्कआउट हामी आइन्स्टाइन फिल्ड इक्वेसन हामीले अर्को सेमेस्टरमा डेराइभ गर्छौं, पढ्छौं है. त्यसैले अहिले म्याथ फिजिक्समा पढ्छौं. म्याथ फिजिक्समा आइन्स्टाइन फिल्ड इक्वेसन सेटअप गर्ने छ. Okay,
So we do not do this. We just write this. Eddington found relation between L and M as this. दुईटा रिलेसनमा हामीले डिफरेन्सेस देख्यौँ, थ्योरिटिकल र क्लासिकल रिलेसन भनौँ। अब्जर्भेसन ट्रेन्ड हेरौँ, अब्जर्भेसन र कस्तो कस्तो खालको ट्रेन्ड पाइयो। सबभन्दा पहिले सेप्लीले डेराइभ गर्ने नै बेलामा धेरै थोरै स्टारहरूको मात्रै मास र ल्युमिनोसिटी मेजर भएको थियो, त्यसबाट कुनै ट्रेन्ड त्यहाँ देखिएको थिएन। सो देयर वाज ओन्ली वान रिलेसन गिभन बाई सेप्ली, एल इज प्रोपोर्सनल टु एम क्यू। त्यसपछि यो रिलेसनलाई, सेप्लीको रिलेसनलाई भेरिफाई गर्नको लागि धेरै एटेम्प्टहरू भयो। त्यसमा केही नियर बाई स्टारहरूको फ्यु हन्ड्रेड भनेको अबाउट 300 स्टार्सको मास, स्टारको मास क्यालकुलेट गर्नलाई एकदमै गाह्रो हुन्छ, ल्युमिनोसिटी भन्दा गाह्रो हुन्छ है, किनभने मास ल्युमिनोसिटी रिलेसनै छैन। त्यो रिलेसनलाई भेरिफाई गर्नु छ। त्यसले स्टारको मास क्यालकुलेट गर्नको लागि दुईटा मेथड युज गरिन्छ। एउटा मेथड हो स्टारको वरिपरिको नेबर स्टारहरूले प्रोड्युस गर्ने ग्राभिटेसनल पोटेन्सियल हेरिन्छ। त्यो हेर्नको लागि यो रेड शिफ्ट हुन्छ नि, रेड शिफ्ट 3 खालको हुन्छ। तपाईले पढेको डपलर शिफ्ट भयो है, सोर्स र अब्जर्भर रिलेटिभ मोसनमा छ भने त्यहाँनिर फ्रिक्वेन्सी अथवा वेभलेन्थमा चेन्जहरू आउँछ, डपलर भयो। अनि त्यस्तै अर्को दुईटा हुन्छ, एउटा हुन्छ कस्मोलोजिकल रेड शिफ्ट हुन्छ, अर्को हुन्छ ग्राभिटेसनल रेड शिफ्ट। ग्राभिटेसनली पनि कस्मोलोजिकल रेड शिफ्ट भनेको युनिभर्स आफै एक्सपान्ड भइरहेको छ, युनिभर्समा भएको अब्जेक्टहरू एकअर्काबाट परपर गइरहेछन् है। इट वाज भेरिफाइड बाई हबल ल। त्यसरी परपर गइरहेछन् भने त्यो परपर जाँदाखेरि रिलेटिभ मोसन चेन्ज आउँछ नि, त्यसले गरेर स्पेक्ट्रामा पनि हामीले कुनै स्टारको स्पेक्ट्रा हामी केयरफुली मेजर गरिरहेछौँ। सपोज 1 इयरसम्म अथवा फ्यु मन्थसम्म मेजर गर्यो भने त्यो स्पेक्ट्रा अगाडि स्टार्टिङ फेजमा आएको स्पेक्ट्रा भन्दा 1 इयर पछाडिको स्पेक्ट्रामा सिस्टमेटिक केही लाइनहरू सिफ्ट भएको हुन्छ। त्यो सिफ्ट भएको लाइनहरूलाई, त्यो लाइनको थ्रुबाट हामी ग्राभिटेसनल रेड शिफ्ट क्यालकुलेट गर्न सक्छौँ। ग्राभिटेसनल रेड शिफ्ट युज गरेर ग्राभिटेसनल पोटेन्सियल क्यालकुलेट गर्न सक्छौँ। ग्राभिटेसनल पोटेन्सियल थाहा भयो भने त्यो स्टारको मास क्यालकुलेट गर्न सक्छौँ। यु नो दिस, even Newtonian formula can be used to calculate mass of the star if you know the gravitational potential. So this is a very tidy process. It's not a easy process. You need 2 different types of telescopes to take the spectra. एउटै मात्रै स्पेक्ट्राले हुँदैन, एउटा रेफरेन्स स्पेक्ट्रा चाहिन्छ अर्को कुनै स्टारको लागि। केही स्टार र रिजिड स्टारहरूको लागि चाहिँ रेफरेन्स स्पेक्ट्रा र अरू स्टारहरू त्यसको नेबरिङ स्टारहरूको लागि चाहिँ अर्को टेलिस्कोपले ट्र्याक गर्नुपर्छ र लङ अब्जर्भेसन चाहिन्छ, जसले गर्दा त्यहाँ शिफ्ट देखियोस्। ग्राभिटेसनल इफेक्ट त एकदमै टाइम टेकिङ हो। त्यस्तै कस्मोलोजिकल रेड शिफ्ट पनि हुन्छ। कस्मोलोजिकल रेड शिफ्टले इन्टरभेन गर्छ। कस्मोलोजिकल भनेको हबल फ्लोले गरेर हुने रेड शिफ्ट हो। त्यो लाइनहरुमा कस्मोलोजिकल रेड शिफ्टले हुने लाइनलाई पनि करेक्सन गर्नुपर्छ। सो इट्स अ टाइडी प्रोसेस, इट्स अ time taking and also the expensive process to calculate the exact mass of the star. Luminosity can be calculated because luminosity is total flux emitted from the star. कुनै पनि रिजनमा हामीले कति टोटल फ्लक्स आइरहेको छ भनेर वाइड फिल्ड क्यामेराबाट अथवा एकदमै ठुलो 3 मिटर टेलिस्कोप, अप्टिकल टेलिस्कोपबाट त्यो फिल्डमा, हरेक फिल्डमा से 1 डिग्री इन्टु 1 डिग्रीको फिल्डमा हामीले 1 डे अथवा 2 डेज 3 डेजको अब्जर्भेसनबाट नै त्यहाँनिरको रेडिएसन फिल्डको लेभल क्यालकुलेट गर्न सक्छौँ र त्यहाँनिर कति अब्जेक्टहरू छ त्यसपछि फेरि अर्को फिल्डमा गइन्छ र ओभरल्यापिङ जोनमा पनि गइन्छ। यसरी फिल्ड टु फिल्ड ग्यालिलियोदेखि नै हामीसँग अल स्काई सर्वेको डेटाहरू छ, रेडिएसन फिल्डको डेटाहरू छ, टाइम सँगसँगै फिल्ड कसरी चेन्ज भयो त्यो डेटाहरू छ। किनभने abrupt कुनै processes भयो, for example supernova explosion or for example red giant formation, radiation field can be changed. We also know the rate of change of radiation field if you consider or if you have a supernova explosion of the stars that have mass say 9 solar masses or so on. Anyway, so अब्जर्भेसनबाट डेटा ल्याउनको लागि गाह्रै थियो। त्यसैले सुरुमा थोरै डेटा थियो 1940 सम्म। त्यो डेटालाई प्लट गर्दा यस्तो खालको देखियो। मैले यहाँनिर रियल प्लट म पछि राख्छु।
अहिले मैले आफै बनाएको यस्तो खालको प्लट देखियो। मासलाई एक्स एक्सिसमा राख्यो भनेको यो कुनै स्टार सपोज सनको मास सन सपोज यो हो सनको मास पर्टिकुलर यो छ भने सनको टोटल लुमिनोसिटी कति छ मास र लुमिनोसिटी थाहा भयो भने कुनै स्टारको त्यो स्टारलाई थपक्क यहाँनिर प्लट गर्न राख्न सकिन्छ। त्यसरी राख्यौँ भने यस्तो खालको ट्रेन्ड आयो। यो दिस इज नट द स्ट्रेट लाइन बट सेफली फाउन्ड यल इज प्रोपोर्सनल टु यम क्यु। त्यस्तो खालको रिलेसन त्यसलाई यो सेफ्लीको रिलेसनलाई हामीले लग लियौँ भने लग स्केलमा प्लट गरिदियौँ भने त्यो लिनियर रिलेसन आउँछ वाइ इक्वल्स टु एमएक्स जस्तो आउँछ। त्यसै गरी यसलाई चेक गरियो लग लिएर सेभ गरियो स्लोप 3 हुन्छ कि हुँदैन भनेर। यसमा के देखियो भने यो यसलाई यो स्केललाई हामीले यसलाई लग लियौँ भने यसको 3 स्लोप राख्यो भने स्ट्रेट लाइन हुनुपर्छ। सो दिस स्ट्रेट लाइन इज पर्टिकुलरली फर द लग यु हेभ टु टेक लग अफ यम log of L, and this will give L is proportional to mq, so log L is equals to 3 log m. So this is log L log m. भयो भने एउटा स्ट्रेट लाइनले मात्रै यो दुईटालाई यो रेन्जलाई कभर गरेन, एउटा स्ट्रेट लाइनले यसरी फिट गरेर अर्को त्यो रिजन जुन रिजन डेभिएट भएको थियो त्यो रिजनलाई फिट गर्दाखेरि दुईटा रिजन देखियो यसमा है। अनि स्टारको नम्बर बढ्दै गयो। सुरुमा 30 स्टार्स मात्रै थियो यसरी फिट गर्दाखेरि, त्यसपछि बिस्तारै बिस्तारै फ्यु हन्ड्रेडसम्म पुग्यो। डेटा आउँदै गयो। इट टुक 13 years टु चेक वेदर सेफ्लीज रिलेसन इज करेक्ट अर एडिक्टन्स रिलेसन इज करेक्ट। दुईटा रिलेसनलाई चेक गर्नलाई। त्यसपछि यहाँनिर जति पनि अलिकति म्यासिभ स्टार आउँछ त्यो चाहिँ यतातिर बस्ने भयो। म्यासिभ स्टार आउँदाखेरि माथिको लाइनलाई सपोर्ट गर्ने भयो। लेस म्यासिभ स्टार सानो सानो स्टारहरू आउँदाखेरि तल थपक्क बस्ने भयो। त्यसरी गरेर एक खालको इन्टरसेक्सन पनि देखियो स्ट्रेट लाइनको इन्टरसेक्सन। यो इन्टरसेक्सन कति हुँदो रहेछ भने सुरुमा जुन प्रिलिमिनरी फिटिङबाट नै क्यालकुलेट गरियो के देखियो भने यो मासको एक्सिसमा 0.43 सोलर मासेस क्रिटिकल मास देखियो। त्योभन्दा बढ्ता मास भएको स्टार छ भने माथिपट्टि बस्ने, त्योभन्दा तल मास भएको स्टार छ भने यसको स्लोप चाहिँ थोरै हुने। यहाँ स्लोप चाहिँ ऱ्यापिडली इन्क्रिज भएको छ। यहाँ स्लोप चेन्ज छैन, ऱ्यापिड छ। यहाँ स्लोप चेन्ज छैन, स्लो छ रिलेटिभली है। यो एउटा भ्यालु देखियो। यो भ्यालु अब कसै गरी तर पछि यो भ्यालु हामी हेर्दै जान्छौँ। यो भ्यालुको कति धेरै मिनिङ छ। थ्योरेटिकली यो भ्यालु डेराइभ गरिन्छ। एउटा सर्टेन भ्यालु आउँछ जुन यो क्रिटिकल भ्यालु हुन्छ। यो मास 0.43 सोलर मासेस भन्दा थोरै भएको स्टारहरू को बर्निङ प्रोसेस, न्युक्लियर लाइफ टाइममा सर्भाइभ हुने प्रोसेस र डेथ प्रोसेस डिफ्रेन्ट हुन्छ। त्यसको आफ्नै स्पेसालिटी छ। त्यस्तै यो माथिको स्टारहरूको आफ्नै खालको होला। So preliminarily this was found. So it is found that the relation is different for these stars having mass less than 0.43 solar masses. अब दुईटा रिजनको रिलेसन कस्तो हुन्छ त? त्यो एडिङटनको रिलेसनसँग फिट हुन्छ कि अथवा सेफ्लीको सँग हुन्छ भनेर हेरौँ। त्यो रिलेसन यही प्लट मैले यहाँ ल्याएँ। त्यो दुईटा रिलेसन चाहिँ दुईटैसँग एक्ज्याक्टली फिट हुँदैन है। सो दिस इज फर अपर रिजन। यो अपर रिजनलाई त्यो केही 100 स्टार्सको लागि मात्रै फिट गर्दा सुरुमा प्रिलिमिनरली 1940 तिर यस्तो खालको रिलेसन आयो। दिस इज एक्ज्याक्टली फर एडिङटन। ओके, दिस इज 3.5. L is proportional to m to the power. This is with respect to solar masses. This is solar luminosity. सनको हामीले राम्रोसँग थाहा भएको हुनाले सनको पहिले एउटा रिलेसन बनाइन्छ अनि कुनै टिपिकल स्टारको बनाइन्छ। त्यसको रेसियो लियो भने अरू सबै कुरा प्रोपोर्सनालिटी कुराहरू अरू सबै क्यान्सल हुन्छ। मास र लुमिनोसिटी मात्रै बाँकी रहन्छ। ओके, सो दिस इज एक्ज्याक्टली एज सजेस्टेड बाई एडिङटन. And what about the lower region? So lower region luminosity is found to be proportional to mass to the power 2.3. It's much lower than the suggested by Shapley. 3 भन्दा यहाँ कम छ। एक्ज्याक्टली एडिङटन जस्तो छ है। अनि पछि यसलाई एक्सप्लेन गरियो। यसको एक्सप्लेनेसन हामी 4th सेमेस्टरमा जहाँ हामी पिपी रियाक्सन्स र सिएनओ रियाक्सन्सको इनर्जी प्रोडक्सन स्किम डिस्कस गर्छौँ त्यसमा पनि जान्छौँ।
यसलाई त्यो बेलामा डिस्कस कसरी गरियो भने यी स्टारहरू जुन स्टारमा लुमिनिसिटी र मासको रिलेसन एडिङटनले सजेस्ट गर्नुभएको जस्तो छ ती स्टारहरूमा इनर्जी प्रोडक्सन सिएनओ रिएक्सनको थ्रुबाट हुन्छ कार्बन नाइट्रोजन अक्सिजन साइकलको थ्रुबाट हाइड्रोजन बर्न हुन्छ हिलियममा कन्भर्ट हुन्छ है यो प्रोसेसमा इनर्जी प्रोडक्सन रेट अफ इनर्जी प्रोडक्सन हाई हुन्छ त्यसको एक्सप्रेसन हामी अर्को सेमेस्टरमा डेराइभ गर्छौँ इट वाज लेटर एक्सप्लेन्ड इन दिस वे क्वेसन 7 for the stars, for those stars in which CNO reaction is active or CNO reaction dominates at the center. Whereas this relation 8 is for the passive reactions, that is PP reactions, proton-proton chain reaction. यो पनि energy production same hydrogen bonding कै लागि reaction हो यो पनि hydrogen bonding कै लागि हो hydrogen helium निकायमा convert हुन्छ okay so it was discussed in that way in the beginning त्यसपछि ग्रिफिथ्सले 2000 मा धेरै पछि 1940 को कुरा गर्यौं अघि हामीले 1940 सम्मको डेटाले त्यस्तो ट्रेन्ड देखायो त्यसपछि ग्रिफिथ्सले धेरै डेटाहरू कम्पाइल गर्नुभयो धेरै डिफरेन्ट टाइपको टेलिस्कोप्सबाट आएको डेटाहरू मास र लुमिनिसिटी डेटाहरू कम्पाइल गर्नुभयो इट वाज अबाउट 57000 स्टार्स र तिनीहरूको अनसर्टेनिटी तिनीहरू डिफरेन्ट टेलिस्कोपबाट थियो डिफरेन्ट टेलिस्कोपको डिफरेन्ट टाइपको अनसर्टेनिटिजहरू हुन्छ ती अनसर्टेनिटिजलाई उहाँले मिनिमाइज गर्नुभयो लोवर लेभल सेम लेभलमा ल्याउनुभयो किनभने प्लटिङ गर्दा सबै डेटा एकै ठाउँमा राख्दाखेरि त्यसलाई नर्मलाइज गर्नुपर्ने हुन्छ अनसर्टेनिटिजहरूलाई है त्यो प्रोसेसमा उहाँको ग्रुपले ग्रिफिथ्सको ग्रुपले 10 इयर्समा हन्ड्रेड्स पेपरहरू पब्लिस गरेको थियो है नर्मलाइजेसन टेक्निक अनसर्टेनिटीलाई कसरी लोवर लेभलमा ल्याउने अथवा कसरी अप्टिमाइज गर्ने त्यो कुराहरूको टेक्निक पनि उहाँले डेभलप गर्नुभयो र डिफरेन्ट टाइम स्केलमा धेरै पहिले 1930 तिरको डेटालाई पनि युज गर्न सकिने बनाउनु भयो what they found is they found not only 2 regions they found 3 regions अघि हाम्रो दुईटा रिजन थियो नि लोवर रिजन र अपर रिजन त इन्ट्रेस्टिङ कुरा के छ भने जुन फर्स्ट र सेकेन्ड रिजनको जुन डिमार्केसन थियो मासको त्यो चाहिँ एक्ज्याक्टली त्यही नै भेटिएको थियो 0.43 so when he fitted his data of this 57000 stars they found 3 relations. First is log L is proportional to m to the power 2.44. This is for the lower region. 0.43 भन्दा कमको रिजनमा अघिको भन्दा पनि कम पायो 2.44. त्यसपछि यहाँ त्यसपछिको सेकेन्ड एउटा रिजन भेटियो that is for in between 0.43 to 5 solar masses. So it is very high 4.16. र यहाँनिर धेरै स्टारहरू थियो about 17,000 stars was in between these two. This is exactly or somehow correlate with the Eddington's prediction. Okay. Okay. So qualitatively they found 3 regions. So lower region turns to lower region deviates sharply and the point of deviation is exactly as suggested by previous plot 0.43 solar masses and also the second deviation point is noticed very strongly which is 5 solar masses and again they explain this lower region is because of the energy production mechanism due to this process and here and due to CNO process as we discussed before अगाडिको जस्तै यसरी डिस्कस गरियो ओके यो रिजन चाहिँ अनसर्टेनिटी रिजन भनेर यो रिजनमा डिबेट नै भयो र यो डिबेटले दुईटा कुरा प्रोड्युस गर्यो है एउटा कुरा के भने जुन सेप्लीले डेराइभ गरेको रिलेसन छ त्यो रिलेसन एप्रोक्सिमेट रिलेसन हो इट डु नट कन्साइन एडिङटनले डेराइभ गर्नुभएको रिलेसन जुन जनरल थ्योरी रिलेटिभिटी युज गरेर गरेको छ त्यो रिलेसनको एक्युरेसी चाहिँ सर्टेन लेभलमा देखियो सो इट कतिपयले भने यो कन्सिडेन्ट हो र धेरैले भने होइन इट्स बिकज अफ द इम्पोर्टेन्स अफ कस्मोलोजी इन एस्ट्रोफिजिक्स एस्ट्रोफिजिक्समा जनरल थ्योरी रिलेटिभिटी अप्लाई गरेर रिलेसनहरू डेभलप गर्नुपर्छ र त्यस पछाडि एडिङटनको वर्कआउट र मास लुमिनिसिटी रिलेसनको यो अब्जर्भेसनबाट आएको फ्याक्टहरू पछि एस्ट्रोफिजिक्समा कस्मोलोजी जनरल थ्योरी रिलेटिभिटी युज गर्न थालियो नत्र भने एस्ट्रोफिजिसिस्टहरूले डेटा एनालिसिस गर्थे इम्पिरिकल रिलेसन्सहरू बनाउँथे र जुन एक्जिस्टिङ नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स र क्लासिकल मेकानिक्सको रिलेसन्सहरू छ त्यही रिलेसन मात्रै युज गर्थे है
general theory relativity field equationहरुलाई अभोइड गरे त्यसपछि यो फिल्डको properties as a whole स्टडी गर्नको लागि लार्ज स्केलमा स्टडी गर्नको लागि GTR रिलेसन चाहिन्छ कस्मोलोजी चाहिन्छ भनेर कस्मोलोजीको इम्पोर्टेन्स बढ्यो फर्स्ट डिबेट त्यो थियो कस्मोलोजीको इम्पोर्टेन्स बढ्यो सेकेन्ड चाहिँ यो स्टारको संख्या त धेरै छ नि त अहिलेसम्म त 57,000 मात्रै हो हाम्रै मिल्कीमा पनि 10 to the 9 stars this is simply 10 to the 4 or 10 to the 5 you can say this is 10 to the 5 so even in our Milky Way we have 10 to the 9 number of stars 5 र 9 मा कति फरक छ हामीले त थोरै लिएको रहेछौं नि त त्यो पनि मिल्की वे को स्टार नै हो मोस्टली थोरै एन्ड्रोमेडाको पनि छ यसमा 2 3 वटा 4 वटा है नेबर ग्यालेक्सी अब अरु पनि ग्यालेक्सीहरु छन् ट्रिलियन्स ग्यालेक्सीजहरु छन् ती सबै ग्यालेक्सीहरुमा भएको स्टार्सहरु धेरै डेटा नभइकन त हामीले जेनरलाइज गर्न सक्दैनौं हामीले भन्न सक्दैनौं एडिङटन probably Eddington was 100% right or maybe there is something to do with the Shapley's relation as well त्यसको लागि हामीले एउटा ठूलो एउटा मिशन नै स्टारको मासलाई एक्युरेटली क्याल्कुलेट गर्नको लागि एउटा इन्टरनेशनल कोलाबोरेसनबाट इन्टरनेशनल फन्डिङबाट चाहिँ हामीले एउटा छुट्टै स्पेस स्याटेलाइट स्पेस टेलिस्कोप लन्च गर्नु पर्यो जसले मिलियन्स अफ स्टारको एक्ज्याक्ट मास र लुमिनोसिटीको भ्यालु एउटै सिस्टमले ल्याओस् त्यसपछि हामी फिट गरेर हेरौं so it was launched in the year 1914 probably Hipparchus is now working Hipparchus यसले यो रिजनले लिड गर्छ Hipparchus राम्रोसँग सिस्टमेटिक डेटा चाहियो यो डेटा चाहिँ धेरै टेलिस्कोपहरुको डेटाहरु थियो जसलाई मिनिमाइज गरिएको थियो अनसर्टेनिटी रिमुभ गरिएको थियो नर्मलाइज गरिएको थियो तर सिस्टमेटिक डेटा एउटै टेलिस्कोपले लिएको होइन र यो नम्बर पनि धेरै थोरै भयो त्यसैले Hipparchus satellite is launched to find M and L of 10 million stars. यसको मिशन यो 2024 मा कम्प्लिट हुने टार्गेट हो यसको 10 इयर्स मिशन थियो 2014-15 मा लन्च भएको Hipparchus satellite तपाईले एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ इट इज वर्किङ डेटा रिलिज पनि 2018 बाट सुरु भएको छ डेटा रिलिज डिफरेन्ट स्लटमा डेटाहरु आइरहेको छ यसमा थुप्रै युनिभर्सिटीहरु इन्भल्भ छन् यो प्रोजेक्टमा यो प्रोजेक्ट नासा को मात्रै होइन नासा ईसा र जेसा तीनटैको जोइन्ट प्रोजेक्ट हो ओके सो this is about mass luminosity relation हामीले एडिङटनले कस्तो रिलेसन पाउनुभयो त्यो देखायौं मात्रै शेप्लीले कुन बेसिसबाट रिलेसन डेराइभ गर्नुभयो त्यो कन्डिसनमा L is proportional to MQ थियो अब्जर्भेसनमा कस्तो खालको ट्रेन्ड आयो त्यो डिस्कस गर्यौं है अब हामी त्यसैमा शेप्लीलाई नै हामी अहिले स्टिक हुन्छौं शेप्लीले नै डेराइभ गरेको रिलेसनमा हामी एज पनि जोड्न कोसिस गरिरहेका छौं एज अफ स्टार Discuss Mass-Luminosity-Age relation, assuming non-degenerate and radiative energy transfer as assumed by Shapley in the main sequence star. Discuss the observational consequences. Okay. The observational consequences is almost the same. अब स्टार को लाइफटाइम भनेको के हो भने स्टार कहिलेसम्म स्टारले त्यो रेडिएसन निकाल्छ रेडिएसन निकाल्न अथवा एनर्जी प्रोडक्सन मेकानिजम सेन्टरिजनमा स्टप भयो भने त्यहाँ निस्किसकेको रेडिएसनहरु जबसम्म बाहिर निस्किसक्दैन सबै एक्जस्ट भएर सबै निस्किसकेको भित्र रेडिएसनहरु नै छैन भने स्टार डाई भयो भनेर भनिन्छ तर त्यो प्रोसेसमा स्टार either star goes to the explosions massive explosion or mild explosion or somehow shrinking to form the black hole or something else just luminosity चाहिँ almost zero हुनुपर्छ स्टार डाई हुनलाई ओके सो लाइफ टाइम इज डिफाइन्ड इन दिस वे स्टारमा कति फ्यूल छ amount of fuel divided by the rate at which fuel is burned चाँडै बर्न भयो भने स्टारको लाइफ टाइम कम हुन्छ if it is the rate is very high then lifetime will be small rate of fuel burned is very high rate मा fuel burned भयो भने जस्तै भनौं massive star die faster massive star 25 solar masses छ अहिलेसम्म सबभन्दा धेरै massive सबभन्दा ठूलो स्टार पत्ता लागेको
अब्जर्भेसनमा 128 सोलर मासेस तपाईँ चेक गर्न सक्नुहुन्छ त्यो म्यासिभ स्टार त्यो स्टारको लाइफ टाइम क्यालकुलेट गर्यो भने 10 to the 4 years मात्रै हुन्छ है म्यासिभ स्टार डाइ फास्टर बिकज अफ दि म्यासिभ रेट अफ इनर्जी प्रोडक्सन सिएनओ साइकलले डोमिनेट गर्छ सिएनओ साइकल मल्टिप्लाई हुन्छ लेयर लेयर स्टार सेन्टर रिजनको फ्युल बर्न भयो त्यसपछि लेयरमा सेलहरूमा बर्निङ सुरु भयो भने सेलको सर्फेस एरिया इन्क्रिज हुन्छ त्यो सँगसँगै रेट अफ इनर्जी प्रोडक्सन इन्क्रिज भएको हुनाले सेलको लेयरको थिकनेसहरू पनि इन्क्रिज हुन्छ ओके सो एमाउन्ट अफ फ्युल यो फ्युल भनेको के हो भने बल्न सक्ने फ्युल हो अब सर्फेसमा भएको अक्सिजनहरू त फ्युल बर्नै हुँदैन नि त सेन्टर रिजनमा भएको अक्सिजनहरू बर्न हुन्छ त्यहाँ त्योसम्मको अक्सिजनहरू बर्न हुन्छ हाइड्रोजन इज द फ्युल जहाँसम्म थर्मोन्युक्लियर फ्युजन रियाक्सनको लागि चाहिने कन्डिसन्सहरू फुलफिल हुन्छ त्यसको लागि अहिले हामीले डिस्कस गर्दा दुईटा कन्डिसन मात्रै भनौँ न एउटा त टेम्परेचर हो 10 to the 7 केल्भिन टेम्परेचर जहाँसम्म हुन्छ टेम्परेचर हो अर्को चाहिँ मिन फ्री पाथ हो कोलिजनको लागि मिन फ्री पाथ स्मल हुनुपर्छ है त्यहाँनिर स्ट्रङ फोर्स मेडिएटेड रियाक्सन्सहरू हुन्छ यो कुरा हामी पछि डिस्कस गर्छौँ जो स्टारको सेन्टर रिजनको पर्टिकुलर एरियामा भएको पर्टिकुलर भल्युममा भएको हाइड्रोजनहरू मात्रै फ्युल हो सो एमाउन्ट अफ युजफुल फ्युल divided by the rate at which fuel is burnt, M by L. Okay, so according to Shapley ले त्यही किसिमले रिलेट गर्न खोज्नुभयो amount of fuel भनेको बढ्न सक्ने मास हो and the rate at which fuel is burned, luminosity, and he used his relation, luminosity is proportional to mq, so tau is lifetime is inversely proportional to m square. This is temperature luminosityसँग रिलेसन के हुन्छ luminosityको यो सिम्पल एक्सप्रेसन लिनुभयो र फेरि सेप्लीले स्टारभित्र नन डिजेन्ट ग्यासेसहरू छ र स्टारभित्रको डिफ्रेन्ट रिजनहरू सबै रिजनले चाहिँ ब्ल्याक बडी जस्तो काम गरेको छ भनेर आइडियल केस कन्सिडर गर्नुभयो हि कन्सिडर्ड ब्ल्याक बडी एन्ड युज स्टिफेन्स ल हियर फर पर युनिट एरिया so using this expression we can write or Shapley wrote this is L is proportional to mq अगाडि हामीले डेराइभ गरेको थियौं this is proportional to r square this is constant its value is constant that's why it goes to proportionality constants and t4 so m is again we know अगाडिको हाम्रो रिलेसन थियो m is proportional to tr यो रिलेसन चाहिँ हाइड्रोस्ट्याटिक इक्विलिब्रियम र इक्वेसन अफ स्टेट कन्सिडर गर्दा दुईटैलाई कम्बाइन गर्दाखेरि m is proportional to tr रिलेसन आएको थियो त्यसैलाई यहाँ इन्सर्ट गर्यो भने र यसलाई क्यान्सल गर्यो भने हाम्रो रिलेसन टेम्परेचर र tr is proportional to t square जस्तो आयो this means r is proportional to t so if you substitute this here or tr is simply m फेरि हामीले ब्याक गयौं जस हामीलाई मास र टेम्परेचरको रिलेसन यहाँ लेख्यौं m is proportional to t square and this is L is proportional to mq okay किन यो मासको रिलेसन किन चाहियो भने यहाँनिर हामीले रेट अफ यो एज को रिलेसन हामीले मासमा एक्सप्रेस गरेका थियौं so we want to substitute equation 12 in equation 11 so this is not an equation these are the relations dimensional relations around so tau is proportional to m by mq here so m is proportional to t square एकैचोटी यही राखे पनि भइहाल्थ्यो m is proportional to t square using 12 and this is obviously t square so we found age is inversely proportional to t4 and also the age is inversely proportional to m square यो m भनेको चाहिँ amount of fuel स्टार भित्र बल्न सक्ने स्टार भित्रको न्यूक्लियर लाइफ टाइमलाई सर्भाइभ गराउन सक्ने फ्युल टोटल मास अफ द स्टार होइन okay so finally you can write considering with respect to sun these are for the sun you can write tau is proportional to inversely proportional to m square and this is obvious this is deduced by Shapley
And you can also write this relation for the useful fuel. यो रिलेसन युजफुल फ्युलको लागि पनि लेख्न सकिन्छ जुन रिजनसँग फ्युल बर्न हुन्छ है. So you can combine these two relations as well, but you should remember yum is useful fuel. If you connect this relation to the age, यससँग कनेक्ट गर्यो भने चाहिँ त्यो भनेर बुझ्नुपर्छ. So if we combine these two relations, we have relation between age, mass, and luminosity of the star. But these masses, these are the mass of useful fuel that can be burned in the star. Okay. यस्तो यो रिलेसन युज गरेर पहिले पहिले यस्तो खालको न्युमेरिकलहरु पनि गरिन्थ्यो. अहिले पनि अब टेक्स्ट बुकहरुमा छ. Calculate the lifetime of 15 solar mass star. 15 solar mass star को lifetime कति होला? Given यदि हामीलाई सन को lifetime दिएको छ 10 to the 9 giga years, 10 to the 9 years दिएको छ अथवा पर्टिकुलर भ्यालु दिएको छ भने हामी यो दुईटा रिलेसन किनभने सनको मास हामीलाई थाहा छ यो दुईटा यो रिलेसन युज गरेर लाइफ टाइम निकाल्न सक्छौं यो दिएको छ भने. त्यस्तै luminosity दिएको छ. Calculate the lifetime of a star that have luminosity 21,000 times solar luminosity. If you know the solar luminosity, you can use this and last your relation to find the lifetime of a star. यो यस्तो खालको सिम्पल रिलेसन्स यो सबै कुराहरु टेस्टिङ प्रोसेसमा छ. हिपाकसको डेटा आइसकेपछि एक्सपोनेन्ट जुन छ नि पावर माथि त्यसमा अझै मोर करेक्सन हुन्छ. ओके. सो आज हामीले यो एकदमै पहिलेदेखि गरेको वर्कआउटहरु कुरा गर्यौं. कसरी अब्जर्भेसन सुरुमा मास लुमिनोसिटीहरुबाट सिम्पल रिलेसन दुईटा ब्रेक भयो, दुईटा रिजन देखियो. एउटा खाली हामीले 0.43 सोलर मासको रिजन मात्रै मेन्सन गर्यौं. त्यसको इम्पोर्टेन्स के हो पछि हामी बुझ्छौं. कस्मोलोजी पढ्नेहरुले यो एउटा सोलुसनबाट स्वार्चाइड सोलुसनबाट नै त्यो मास पर्टिकुलर मास आउँछ है. त्यो मास भनेको एउटा एक्सट्रिम लिमिटको मास हो. त्यो भन्दा सानो मास भएको अब्जेक्ट कहिले पनि ब्ल्याक होलमा जाँदैन. एक्सट्रिम थ्योरेटिकल लिमिट हो. त्यो स्वार्चाइडले थ्योरेटिकली आइन्स्टाइन फिल्ड इक्वेसन सल्भ गर्दाखेरि त्यो मास निकाल्नु भएको थियो. र अरु पनि फिल्ड इक्वेसनहरुमा कोएफिसिएन्ट आउँछ, ग्रेभिटेसनल कपलिङको कोएफिसिएन्ट आउँछ. त्यो कोएफिसिएन्टलाई युज गरेर मास निकाल्दाखेरि त्यही मास आउँछ 0.43. सो इट हैज अ मीनिङ इन GTR as well as in cosmology. Okay, so next क्लासमा हामी र्यान्डम वाक अफ फोटोन, थ्योरी अफ र्यान्डम वाक डिस्कस गर्छौं र स्टारको सेन्टर रिजनमा प्रोड्युस भएको फोटोन कसरी सर्फेसमा आइपुग्छ, त्यो आउँदाखेरि उले के कुरा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, कसरी ट्राभल गर्नुपर्ने हुन्छ, कति समय लाग्छ एउटा फोटोन सेन्टर रिजनमा प्रोड्युस भएको फोटोन सर्फेसमा आउनलाई कति समय लाग्छ, सेन्टर रिजनमा प्रोड्युस हुँदाखेरि उसको वेभलेन्थ कति हुन्थ्यो, सर्फेसमा आउँदाखेरि उसको वेभलेन्थमा कति के चेन्ज आउँछ, त्यो बारेमा हामी डिस्कस गर्छौं. त्यसको लागि हामीले यो थ्योरी अफ र्यान्डम वाक पढ्नुपर्ने हुन्छ, त्यसलाई अप्लाई गर्नुपर्ने हुन्छ फोटोनको केसमा. त्यसपछि लास्ट क्लास भनौं, तर लास्टमा किन भन्दिन भने म्याग्निट्युडको पार्ट हामीले स्किप गरेका थियौं. बीएससी मा हामीले पढेको छौं भनेर त्यो पार्ट पनि हामी कन्टिन्यू गर्छौं. एउटा क्लासमा मात्रै मेन्सन मात्रै गरेका थियौं. रिलेसन बिट्विन एब्सोल्युट एन्ड एपरेन्ट म्याग्निट्युड मात्रै लेखेका थियौं. त्यसपछि त्यसमा एक्सटिंक्सन एड गरेर अरु पनि त्यसको एउटा दुईटा क्लास लिनुपर्ने हुन्छ. तर यो क्लास सकिसकेपछि हामीले टाइम स्केलमा जान्छौं. अघि हामीले डिस्कस गर्यौं न्युक्लियर टाइम स्केल, डायनामिकल टाइम स्केल एन्ड ग्रेभिटेसनल टाइम स्केल. यो तीनटै टाइम स्केलको एक्सप्रेसनहरु डेराइभ गर्छौं र तिनीलाई कम्बाइन पनि गर्छौं. तीनटै एक्सप्रेसनलाई कम्बाइन गरेर तीनटै टाइम स्केल बीचको रिलेसन पनि डेभलप गर्छौं. त्यसको न्युमेरिकल चाहिँ इम्पोर्टेन्ट छ एटलिस्ट यो लेभलमा. यो सेक्सनको न्युमेरिकल त एकदमै यो प्रिलिमिनरी क्याल्कुलेसन जस्तो हो आजको. यसमा पनि हामी न्युमेरिकलहरु गर्छौं. यसरी दुईटा क्लास हाम्रो बाँकी छ. त्यसपछि म्याग्निट्युड पोर्सनलाई कम्प्लिट गर्नलाई दुईटा क्लासमा हामी त्यो गर्न सक्छौं. र एउटा न्युमेरिकलको क्लास, न्युमेरिकलहरु के कस्तो न्युमेरिकलहरु हामीले गर्नुपर्छ, धेरै नगर्ने. यो 2 क्रेडिट आवरको कोर्स हो. त्यो न्युमेरिकलको मैले
छानेर लिस्ट बनाएको रहेछ, एउटा क्लास पनि लिएको रहेछ लास्ट इयर। त्यो पनि म एउटा क्लासमा केही न्युमेरिकलहरू हामीले गरे पनि रहेछौँ। त्यो क्लासमा स्लाइडहरू पनि रहेछ त्यसको, त्यसलाई कम्प्लिट गरेर त्यसमा केही टिपिकल न्युमेरिकलहरू 6-7 वटा खालको न्युमेरिकलहरू र यतिवटा मात्रै न्युमेरिकलहरू गर्ने भनेर एउटा क्लास त्यसमा हामी गर्छौँ। त्यति भयो भने हाम्रो सकिन्छ। लास्टको क्लास, यो दुईटा क्लास चाहिँ रेगुलर सेड्युलमै गर्छौँ भनेको नेक्स्ट क्लास ऱ्यान्डम वाकको भयो, त्यसपछि टाइम स्केलरको क्लास भयो, अनि त्यसपछि चाहिँ म्याग्निच्युडहरूको क्लास गर्नलाई हामी कन्टिन्यू 2 दिन कुनै दिन कन्टिन्यू गरिदियो भने सबै कुराहरू न्युमेरिकल समेत सकिन्छ। त्यसपछि उता क्युएफटी मात्रै बाँकी रहन्छ। अरु कोर्सहरू सक्यो? हैन सर, सक्यो कोर्स भनेको जस्तै इलेक्ट्रिक पेपरहरु लगभग सक्यो सर। इलेक्ट्रोडाइनामिक्स के भएको छ भाइ? इलेक्ट्रोडाइनामिक्स त पहिले सकिएको सर। पुरै सक्यो है? सक्यो सर। अनि म्याथको पनि टिका सरले पढाइरहनु भएको छ। टिका सरको नि 1-2 दिनमा सकिन्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि आएर के रे हेड सरको बाँकी छ अलिकति। कम्प्लेक्स भेरिएबल बाँकी छ। स्ट्याटिस्टिक्स त पहिले सकिएको थियो। पहिले सकियो सर। हो, त्यो त पहिले सकिएको थियो। अब धेरै पर्सन बाँकी हुनेको सर क्युएफटीकै हो। अरु लगभग सकिला 10% मात्रै बाँकी छ सर। इलेक्ट्रिक पेपर त सबैको सक्यो होला सर, यस्तो मात्रै बाँकी छ। हो र? सबै सक्यो है? ल ठिकै छ। क्युएफटी को चाहिँ धेरै छ। अर्को त्यही पनि म अब चाँडै सकाउँछु, 7-8 क्लासमा सकाउने भनेर गरेको छु। अब विकमा अब 2टा क्लास लिनु पर्ला त्यही किसिमले। त्यही सर के रे उताको अर्को लास्ट च्याप्टर चाहिँ कसले थितल सरले कुन पढाउने हुनुहुन्थ्यो नि सर? हो। लास्ट निरज सरलाई पढाउनेमा बरु के रे त्यहाँ शेड्युल बनाएर राख्दिए हुन्थ्यो सर। अस्ति हेड सरलाई भनेको खोइ राख्नु भएन सर। हैन, अहिले निरजले प्रिपेयर गर्दैछ के, अहिले प्रिपेयर गर्नु पर्यो नि। अगाडिको पनि कतिपय इन्फर्मेसनहरु चाहिन्छ हैन, अलिकति सेपरेट चाहिँ छ। त्यो 4वटा क्लास चाहिँ निरजले लिदियो भने प्यारलली जान्थ्यो भनेर भनेको। अब यो हप्तासम्म हेरेर डिस्कस गर्छ। पार्टिकल फिजिक्सको क्लास, पार्टिकल फिजिक्स चाहिँ पार्टिकल फिजिक्समा त धेरै नै एक्सपर्ट हो है, धेरै नै स्ट्रङ छ। पार्टिकल फिजिक्सको लागि चाहिँ फेनोमेन डायग्राम क्याल्कुलेसनहरु सम्म उसले आउँछ, उसले प्रिपेयर धेरै गर्ने 1 दिनमै गर्न सक्छ। फेनोमेन डायग्रामको बेसिस थ्योरीहरु चाहिँ त्यो विक्स थ्योरमहरु त्यहाँ छ इन्टरएक्टिङ फिल्डमा। त्यसैले त्यो रिजनबाट स्टार्ट गर्ने भनेर अस्ति नै 2 हप्ता जति भयो छलफल गरेर तपाईले यो रिजन लिएर जानु भनेर भने हो। डाइरेक्ट फिल्ड त म नेक्स्ट क्लासबाट भोलिबाट सुरु गर्छु। भोलि कि पर्सि कहिले छ सुरु गर्छु। अलिकति बिस्तारै गर्नुपर्छ सुरुमा 2टा क्लास, त्यसपछि यो नयाँ कुरा त बल्ल सुरु हुँदैछ। अहिलेसम्म त पुरानै कुरा नै हो। रेडियोस्टिक भए पनि कोर्स अनुसारको त पुरानो, इभन पुरानो सेमेस्टर सिस्टममा पनि यी कुराहरू थियो, त्यति डिटेलमा थिएन, कतिपय कुराहरू थपिएको छ। फिल्ड चाहिँ नि बल्ल सुरु हुने। उता क्लाइन्ट गोर्डन फिल्ड सक्यो? त्यो त जम्मा 4वटा क्लासको थियो। सक्यो सर, सक्यो। क्लाइन्ट गोर्डन फिल्ड नारायण सरको सक्यो हैन? सक्यो सर। ल ठीक छ। ल हुन्छ भाइ, अब भोलि हो कि भोलि नै हो क्यार, फेरि भेटौँला। हुन्छ सर। सबैलाई बाई बाई।